ओहो श्याम सर कताबाट आउनु भो लाउ बसम बसम चिया खाम लाउ आउ यहाँको चिया एकदम मिठो छ आउ ओहो भुवन सर के छ हो हाल खबर ओ सर एउटा चिया खाम न हाल खबर के सुनाउनु श्याम सर एकदम टेन्सन छ कामले पुरानो कुराको याद आउँछ पुरानो कुराहरूले टेन्सन दिन्छ हो सर काम गर्नु बस्छ ध्यान जाँदैन दिमाग खराब भइसक्यो सबले गाली गर्छन् के गर्ने हो सर ओहो भुवन सर अनि तपाईँको खालि त्यस्तै विगतको अनि भविष्यको कुराहरू सोचेर दिन बितिरहेछ भनेपछि तपाईँलाई त्यो के नेगेटिभ टाइपको फिलिङहरू पनि त्यस्तो आउँछ कि ठ्याक्कै यस्तै हुन्छ ल यस्तै नै हुन्छ यो त म तपाईँलाई एकचोटि पहिला भने थिएँ तपाईँ ध्यानै दिनुभएन तपाईँ त्यो खालि अहिले समय बर्बाद गरिरहनु भएछ नचाहिने कुराहरू सोचेर त्यसको लागि एउटा उपाय छ मसँग तपाईँलाई त यस्तै कुराहरूमा ध्यान जान्छ मैले भनेको पनि याद छैन होला एकचोटि म फेरि भन्छु फेरि अब सुन्नुहोस् ठ्याक्कै यही समस्या हो रातभरि निद्रा लाग्दैन छटपटेको छटपटे यत्तिकै उज्यालो हुन्छ दिनभरि जीवालस्य हुन्छ काम गर्न केही मन लाग्दैन गरेको काममा पनि राम्रो केही हुँदैन हेर्नु श्याम सर उमेरै कति भएको छ त मेरो मलाई त कतै यो डिप्रेसन भयो कि जस्तो नि लाग्छ हो श्याम सर के भएको होला यो त्यस्तै त्यस्तै समस्या हुन्छ भन्छन् अरूले भन्दा हेरे ल श्याम सर अब तपाईँ नजिककै मान्छे हुनुहुन्छ समस्याहरू अब तपाईँलाई भन् नभने कसलाई भन्ने हो सबै कुरा यही हो हेर्नु श्याम सर अफिसमा पनि कि हाकिमको जहिले कचकच मात्रै हुन्छ काम राम्रो गर्न सकेको छैन लु श्याम सर ओहो सरहरू पनि आउनुहुँदैछ नमस्कार सरहरू नमस्कार हजुरहरू त तयार भएर अफिसै हिँडिसक्नु है क्या ल आउनुहोस् आउनुहोस् भूमिका मिस आउनुहोस् बस्नुहोस् दिदी दुध चाहिँ राखिदिनु है छिटो ल सरहरू के गर्दै हुनुहुन्छ त अनि के गफ हुँदै थियो त्यस्तो विशेष सरहरू बिच निकै रमाइलो माहौल छ त यहाँ के हुनु मिस यस्तै त हो नि टेन्सनै टेन्सनको कुरा त हो नि श्याम सरसँग सबै समाधान रहेछ टेन्सनका कुराहरू सुनाइरहेको छु उहाँलाई आफ्नो समस्याको कुराहरू सुनाइरहेको छु यस्तै छ ओहो सर यो टेन्सनको त कुरै नगर्नुहोस् यो टेन्सनले नमरुन्जेलसम्म नछोड्ने नै भयो लौ न श्याम सर बरु मेरो पनि समस्याको समाधान पो छ कि हजुरसँग हो र मिस तपाईँलाई पनि त्यस्तो समस्या छ भन्नुहोस् न के त्यस्तो समस्या छ तपाईँलाई के हामीबाट समस्या समाधान हुने खालको छ भने भनौँला केही उपायहरू त छ मसँग लौ न सर यो मलाई त सबैभन्दा ठुलो समस्या भनेकै यो समय व्यवस्थापन गर्न नसक्नु हो अचम्म लाग्छ कसरी अरूले भ्याउँछन् घर अनि छोराछोरी अनि यो अफिसको काम म त यो तिनै कुराहरूलाई व्यवस्थापन गर्न नसकेर तनावमा आइसकेँ यो तनावको व्यवस्थापन के गरी गर्ने सर यो समय कसरी चाहिँ मिलाउने होला टाइम म्यानेजमेन्ट कसरी गर्ने होला सरहरूले सिकाइदिनुहोस् न बरु मलाई तपाईँहरू दुवैजनाको समस्याको हो एउटै समाधान छ मसँग अस्ति म गए थिएँ एउटा प्रोग्राममा त्यो प्रोग्राम एटेन्ड गरेँ त धेरै राम्रो लाग्यो मलाई म भन्छु तपाईँहरू पनि त्यहाँ जानुहोस् ओहो हो यति आनन्द हुन्छ यति आनन्द हुन्छ तपाईँहरू मलाई यसो विचार गर्नुहोस् न हाम्रो भेट त पहिला पनि हुन्थ्यो टेन्सनमा त म पनि कहिले काहीँ थिएँ नि हुन्थे अहिले हेर्नुहोस् त मलाई सामान्य कुराहरू त अलिअलि भइहाल्छ हेर्नुहोस् अफिसमा हाम्रो पनि त्यस्तो कुराहरू हुन्छ अलिअलि टेन्सन त भइहाल्छ तर त्यसलाई कसरी ह्यान्डल गर्ने त्यस्तो समस्याबाट कसरी बाहिर जाने अनि आफूलाई कसरी फ्रेस राख्ने त्यो कुराहरू यति राम्रोसँग त्यहाँ मैले सिकेँ बिहान तपाईँ एकछिन ध्यान गर्नुहुन्छ तपाईँलाई एक्सर्साइजहरू सिकाउनुहुन्छ त्यहाँ योगाहरू त सुन्नुभएछ योगा ध्यान योगाको एउटा प्याकेज हुन्छ प्रोग्राम हुन्छ त्यो गर्नुहोस् त म तपाईँहरूलाई यही भन्छु त म तपाईँहरूलाई फेरि एक महिनापछि भेटौँला त तपाईँहरूमा म पनि हेर्छु पुरै चेन्ज होला जस्तो मलाई लागिरहेछ ओहो यस्तो
प्रोग्राम गर्नुभयो सर हजुरले त्यसो भए त हामी पनि गरौँ न सर होइन लु न त लु सर हाम्रो पनि मिलाइदिनु न के गर्ने कहाँ गर्ने कसरी कोसँग सम्पर्क गर्ने लु सर यो धेरै अलमल चाहिँ नगरौँ कहाँ कहाँ हुँदैछ प्रोग्राम कसरी गर्ने लु सर म त बरु अहिले अहिले भन्नुहुन्छ भने अहिले जान्छु लु सर यति चाहिँ गरिहालौँ ल तपाईँहरूलाई अहिले त्यस्तो कहीँ गइरहनु पर्ने आवश्यकता पनि छैन तपाईँहरू आर्ट अफ लिभिङ भन्ने सुन्नु भएछ र आर्ट अफ लिभिङ भन्ने एउटा संस्था छ जो हाम्रो श्री श्री रविशङ्करजीले चलाइरहनु भएछ त्यो संस्थालाई त्यो नन प्रोफिटेबल अर्गनाइजेसन हो त्यसमा तपाईँहरूको यो योग ध्यान साधना यस्ता जुन व्यवहारिक कुराहरू छन् यी कुराहरूलाई चाहिँ हामीले आफ्नो जीवनमा कसरी त्यसलाई प्रयोगमा ल्याउने जीवन उपयोगी कुराहरू यो सब कुराहरू त्यहाँ एउटा टेक्निकल वेमा सिकाइन्छ हामीले त्यसलाई आफ्नो व्यक्तिगत जीवनमा हाम्रो अफिसियल जीवनमा कसरी त्यसलाई प्रयोग गर्ने त्यो कुराहरू हामी त्यहाँ सिक्छौँ धेरै राम्रो छ अब अहिले त हेर्नुहोस् यो समयको कारणले अहिलेको परिस्थितिले पनि अब यो कुनै ठाउँमा जम्मा हुने कुनै कार्यक्रम गर्ने अवस्था त छैन त्यो भएर अहिले यो प्रोग्रामहरू सब अनलाइन प्रोग्राम भइरहेछ तपाईँहरू घरमा बसी बसी यो सब कुराहरू सिक्न सक्नुहुन्छ मोबाइल सोबाइल त चलाइहाल्नुहुन्छ ल्यापटपहरू पनि चलाउनुहुन्छ तपाईँ घरमा बस्नुहोस् आरामले तपाईँलाई कुन समयमा आफूलाई सजिलो हुन्छ पाइप पर्छ त्यो हिसाबले तपाईँ घरमै बस्नुहोस् अब मोबाइल चलाउनुहोस् नत्र ल्यापटपमा चलाउनुहोस् केमा तपाईँहरूलाई सजिलो हुन्छ त्यसै अनुसार तपाईँहरू प्रोग्राम एटेन्ड गर्नुहोला अरे त्यसो भए फेसबुकमा हुन्छ सर यो प्रोग्राम होइन फेसबुकमा त हुँदैन त्यो हामी अफिसमा कहिले काहीँ जुम मिटिङ गर्छौँ नि जुममा हजुर हजुर हो त्यो जुमबाट चाहिँ हाम्रो प्रोग्रामहरू चलिरहेछ क्या अहिले आर्ट अफ लिभिङको धेरै प्रोग्रामहरू छ नेपालमा लगभग 20 वर्षभन्दा बढी भइसकेछ यो प्रोग्रामहरू चलेको तपाईँ हामीलाई त त्यति पहिला थाहा भएन मैले नि भर्खरै गरेँ अब मैले चाहिँ हेर्नुहोस् ह्याप्पिनेस प्रोग्राम भन्ने गरेँ प्रोग्रामहरू धेरै छ जिइपी छ कर्पोरेट कोर्स छ वाइएलटिपी छ अब त्यो तपाईँहरूले जुन प्रोग्राम गर्दा पनि हुन्छ त्यसको मेन थिम त एउटै हो हामीलाई तनावमुक्त गर्ने कसरी जीवनशैली राम्रो बनाउने होइन अब प्रोग्रामहरू त राम्रो छ तपाईँहरू आफ्नो घरको समय मिलाउनु होला होइन अहिले त घरमै बसेर गर्न मिलिहाल्यो त्यसको लागि तपाईँहरू बिहान बेलुका धेरै टाइम पनि लाग्दैन दिनको 2 घन्टा जति तपाईँहरू आफ्नो लागि छुट्याउनुहोस् होइन अफिसको लागि अरू व्यक्तिहरूको लागि त हामी दिनभर कामै गरिरहन्छौँ होइन घरमा पनि त्यत्तिकै कामहरू गर्दा गर्दै दिन बितिरहन्छ बिदाको दिन पनि त्यत्तिकै जान्छ हाम्रो घरमा है गफ सफमा जान्छ होइन अब केही समय आफ्नो लागि दिनुहोस् अरूको लागि त हामीले धेरै समय छुट्याइसकेको छु आफ्नो राम्रो हुन्छ फाइदाको लागि कुराहरू छ भने त आफूले मिलाउनु होला केही समय अनि सर यो के छ फी दिनुपर्ने हो कि के छ यसमा फीको कुरा त यस्तो छ हेर्नुहोस् अब हामी तपाईँ जस्तो चिया खान बस्छौँ खाजा खान बस्छौँ अब यसो अलिअलि खर्च पानी त यत्तिकै पनि खर्च भइहाल्छ त्यो भनेको कस्तो हो भने एउटा संस्था चलाउनको लागि भनेर नोमिनल फी उहाँहरूले चार्ज गर्नुभएछ होइन अब त्यो त हामीलाई त्यस्तो समस्या हुँदैन फीको लागि तपाईँहरू टेन्सन लिनु परेन होइन सर हामीलाई त हाम्रो समस्याबाट समाधान चाहिएको छ नि त फीको कुरा अहिले छोडिदिउँ ठिकै छ जति परे नि गरिन्छ नि गर्न त ल सर ल हामी चाहिँ रेडी छौँ ल अब हामी म तपाईँहरूलाई यो प्रोग्रामको बारेमा अहिले तुरुन्तै भइहाल्ने प्रोग्राम के छ म त्यो बुझ्छु होइन म तपाईँहरूलाई भन्छु त्यसपछि तपाईँहरू त्यो रजिस्ट्रेसन गरिदिनु होला प्रोग्राम एटेन्ड गर्नुहोला अब हाम्रो भेटघाट त भइहाल्छ फेरि हुन्छ सर हुन्छ ओहो मैले त घडी पनि लगाउनु बिर्सेछु त कति बजिसक्यो ए दिदी दुध हालिदिइसक्नु भयो लु है सरहरू मेरो त घरमा धेरै काम छ अफिस भ्याउनु छ म चाहिँ लागेँ है ल फेरि भेटौँला श्याम सर धेरै धेरै धन्यवाद श्याम सर तपाईँलाई म त बहुत टेन्सनमा थिएँ धेरै टेन्सनमा थिएँ
यसको समाधान पनि रहेछ, धेरै खुसी लाग्यो स्वयं सर। ल म कोर्स गरिसकेपछि हजुरसँग फेरि एकपल्ट भेट्छु, त्यसपछि हामी फेरि कुराकानी गरौँला। अहिले अब अफिस जानु पनि ढिला भइसक्यो, अब लागौँ सर। अब फेरि हाकिमले त्यही त हो नि, हाकिम अब हाम्रो त्यस्तै छ, हाकिमलाई पनि गराउनुपर्छ, पहिला हामी गरिहालौँ। ल सर, अब धेरै टेन्सन लिनु पर्दैन, पहिला तपाईँ यो प्रोग्राम एटेन्ड गर्नु होला, त्यसपछि हाम्रो भेटघाट हाम्रो कुराकानी त भइहाल्छ। हेरौँ, म अब तपाईँलाई पछि हेर्दा मलाई आफैलाई अहिले नै लागिसक्यो तपाईँमा पुरै चेन्जेसहरू आउँछ होला, त्यो भएर तपाईँ रिल्याक्स हुनुहोस्। अब अहिले त ढिला पनि भयो, लागौँ अब अफिसतिर लागौँ। हुन्छ सर, ल ल फेरि भेटौँ ल।